आज काठमाडौँ दुर्गन्ध र फोहोरले आक्रान्त भएको छ। राजधानीवासीहरू अत्यन्तै चिन्तित र दुखित छ। सभामुख महोदय, हामी सबैलाई थाहा छ 2078 साल वैशाख 12 गते उम्मेदवार नोमिनेसनको सन्दर्भमा उम्मेदवार नोमिनेसन भएको केही दिनपछि नै काठमाडौँमा फोहोर उठ्न छोडेको छ। जनताहरूको धैर्यतालाई सभामुख महोदय मार्फत सम्मान व्यक्त गर्नुपर्छ। निर्वाचनको प्रक्रियामा प्रतिनिधि छनौटको समय लाग्ने भएको हुनाले निर्वाचनसम्म पर्खने काठमाडौँवासी जनताहरूको धैर्यताले हामीले सम्मान गर्नै पर्छ। निर्वाचन भयो, परिणाम आयो, परिणाम आएको पनि आज यत्रो दिन बितिसक्दा पनि काठमाडौँको कुनै गल्ली सहर बजार र चाहिने बाटोहरूमा फोहोर उठेको छैन। प्रत्येक 50 मिटरको दूरीमा फोहोरको डुङ्ग्रो र पहाड भइसकेको छ। हिँड्न नसक्ने स्थिति दुर्गन्ध भइसकेको छ। यो फोहोरको समस्या राष्ट्रिय समस्या हो सभामुख महोदय। अहिले यति बेला यो अन्तर्राष्ट्रिय रूपमा समेत हामी बदनाम भइरहेका छौँ। मैले सुनिरहेका छौँ कूटनीतिक नियोगका विभिन्न संस्थाहरूले अनावश्यक रूपमा काठमाडौँ सहर अत्यन्तै दुर्गन्धित र फोहोर छ, सम्भावित सङ्क्रमणबाट जोगिनको लागि अनावश्यक रूपमा सहर बजारमा ननिस्कन आन्तरिक सर्कुलर गरेको मैले बुझिरहेको छु। योभन्दा हाम्रो लागि लज्जास्पद कुरा के हुनसक्छ सभामुख महोदय? त्यसकारण यो अत्यन्तै गम्भीर र समस्याको विषय भइसकेको छ। यो फोहोर आतङ्कले काठमाडौँका जनताहरूले आजसम्म धैर्यता प्रदान गरिरहेको छ र यो फोहोर तत्काल उठ्नुपर्छ र समस्या समाधान हुनुपर्छ। यस सन्दर्भमा महानगरपालिकामा बुझ्दा भर्खरै निर्वाचित महानगर र चाहे सिस्टोल र बन्चडे डाँडाका निर्वाचित प्रतिनिधिहरूको बिचमा आपसी छलफल भएको कुरा बुझिएको छ सभामुख महोदय। छलफल पश्चात त्यो फोहोर अब उठ्छ भन्ने खालको कुरा पनि आएको थियो, तर फोहोर जब त्यो त्यस स्थानमा जान्छ त्यसपछि फेरि जनस्तरबाट त्यसको विरोध भइरहेको भन्ने कुरा आइरहेको छ। जनताहरूले फोहोर उठाउन फोहोर फाल्न दिन्न, फोहोर यहाँ ल्याउन दिन्न भनेको छैन सभामुख महोदय। सभामुख महोदय मार्फत जनताको भावना के छ भन्दाखेरि सरकारसँग हाम्रा केही भनाइहरू छन्, सरकारले हाम्रो भनाइ सुनिदिनु पर्यो। तर सरकारले त्यो भनाइ सुन्नुभन्दा बल प्रयोग गरेर फोहोर चाहिँ उतातिर फाल्ने प्रयास गरियो। हिजो सामान्य अप्रिय घटना घटेको छ, यो आफैमा दुःखद कुरा हो। त्यस कारणले गर्दाखेरि बल प्रयोग गरेर समस्या समाधानतिर भन्दा सहमति र समझदारीबाट अगाडि बढ्नु राम्रो हुन्छ। र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ। यसको तत्काल अहिले समाधान भनेको फोहोर उठाउने, निश्चित ठाउँमा लगाएर फाल्ने। दीर्घकालीन रूपमा सभामुख महोदय अहिले म ध्यान आकर्षण गर्न चाहन्छु, विद्युतीय एउटा चाहिने मेसिनबाट यसलाई स्थायी रूपमा समाधान गर्ने विकल्प नहेरी यस्तो समस्या आइ नै रहने भयो। फेरि पनि भन्न चाहन्छु सभामुख महोदय, यो गम्भीर विषय हो। म सभामुख महोदय मार्फत यस विषयमा सरकारले के हेरिरहेको छ, सरकारको आधिकारिक धारणा के हो, अब फोहोर कहिले उठ्छ, तत्काल फोहोर उठ्छ कि उठ्दैन, सभामुख महोदय मार्फत सरकारको तालुकदार मन्त्रालयका मन्त्रीज्यू अथवा तालुकदार मन्त्रालयले यस रोस्टममा सभामुख महोदयको रुलिङ चाहन्छु कि यो फोहोर कहिले उठ्छ, कहिले समाधान हुन्छ। र यसरी नै काठमाडौँको अवस्थालाई यही ढङ्गले रहने हो भने काठमाडौँको जनता चुप लागेर बस्ने छैन, त्यसको परिणाम गम्भीर हुनेछ सभामुख महोदय। त्यस कारण सभामुख महोदयले मैले अघि नै सुरुमा भने यो गम्भीर विषय, यो महत्त्वपूर्ण समयलाई देश जनता र सिङ्गो मुलुकको एउटा स्वास्थ्यको खेलबाट सकिसक्यो सभामुख महोदय।